नमस्कार साथीहरु, स्वागत छ तपाईलाई टेक्निकल भोइस च्यानलमा। आज हामी eSewa अकाउन्ट कसरी क्रिएट गर्ने यसको बारेमा सिक्न गइरहेका छौं। तपाईले थम्बनेलमा देखिसक्नु भएको छ। आज हामी eSewa आईडी कसरी क्रिएट गर्ने यसको बारेमा जान्ने छौं। eSewa आईडी क्रिएट गरेर केवाईसी भेरिफिकेसन आज हामी गरेर एकदमै सहज र एकदमै सजिलोसँग सिक्ने छौं। आजको यस भिडियो तपाईले हेर्दै हुनुहुन्छ भने तपाईले पक्कै पनि eSewa को अकाउन्ट क्रिएट गर्न खोजिराख्नु भएको छ र पक्कै पनि तपाईको यस भिडियोले तपाईलाई मद्दत गर्नेछ। आउनुहोस् साथीहरु, भिडियोलाई सुरु गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा पहिला हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, किनभने यस्तै नयाँ रोचक भिडियोको साथ हामी उपस्थित हुने गर्दछौँ। र हाम्रो यस भिडियोलाई अझसम्म लाइक गर्नुभएको छैन भने लाइक पनि गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। तपाई सर्वप्रथम जानुपर्ने हुन्छ प्ले स्टोरमा। तपाईसँग यदि एन्ड्रोइड छ भने प्ले स्टोरमा जानु होला र यदि आइफोन छ भने चाहिँ एप स्टोरमा जान सक्नुहुन्छ। र त्यसपछि चाहिँ तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ चाहिँ eSewa भनेर टाइप गर्नु होला। eSewa टाइप गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। त्यसपछि चाहिँ तपाईले यसलाई इन्स्टल गर्नु होला। इन्स्टल हुनेजेलसम्म हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा यस्तै नयाँ रोचक भिडियो आउने भएकाले तपाईले सब्स्क्राइब गर्न सक्नुहुनेछ। इन्स्टल भइसकेपछि यसलाई ओपन गर्नु होला। ओपन गरेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ यो नेक्स्ट भन्ने अप्सन रहेको छ। नेक्स्टमा टच गर्नु होला, फेरि नेक्स्टमा टच गर्नु होला, फेरि नेक्स्टमा टच गर्नु होला अनि नेक्स्टमा टच गर्नु होला र गेट स्टार्ट भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि चाहिँ अलाउ भन्ने अप्सनमा टच गर्नु होला। अलाउ अप्सनमा टच गरेपछि अलाउ ओन्ली अप्सनमा टच। त्यसपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र यहाँ तपाईले नम्बर राख्नु होला, आफ्नो नम्बर। त्यसपछि चाहिँ सबमिट गर्नु होला। सबमिट गरिसकेपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले चाहिँ एउटा प्रकारको चुज गर्नु होला। डार्क लाइट कस्तो कलरको चाहिने हो त्यही नै चुज गर्नु होला र यहाँ माथिपट्टि राइटको अप्सन छ, राइट गर्नु होला। र त्यसपछि तपाईको चाहिँ सिन अप भन्ने अप्सन रहेको छ, त्यसमा टच गर्नु होला। त्यसपछि चाहिँ तपाईले यहाँ चाहिँ आफ्नो मोबाइल नम्बर राख्न सक्नुहुन्छ, तपाईको मोबाइल नम्बर। त्यसपछि तपाईले यहाँ नाम राख्नु होला, तपाईको नाम के हो त्यही नाम राख्नु होला। त्यसपछि जेन्डर सेलेक्ट गर्नु होला, तपाईको जेन्डर के हो जेन्डर सेलेक्ट गर्नु होला। त्यसपछि चाहिँ यो आई एग्री भन्ने टर्म एन्ड कन्डिसन भनेर लेखेको छ, यसलाई चाहिँ सिलेक्ट गर्नु होला। त्यसपछि तपाईले यसलाई प्रोसेस गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा यसरी मेसेज आउनेछ, त्यो नम्बरमा त्यो मेसेज हाल्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। यहाँ चाहिँ एमपिन भन्ने रहेको छ। एमपिनमा चाहिँ तपाईले 4 डिजिटको एकदमै सम्झिने खालको पिन राख्नु होला। जस्तो कि तपाईको सम्झिने खालको डकुमेन्ट एकदम सम्झिने खालको तपाईको पिन राख्नु होला। जस्तो कि म एउटा पिन राखिदिन्छु, 4 डिजिटको तपाईले एकदमै सम्झिने खालको पिन राख्नु होला। त्यसपछि डन गर्नु होला। र त्यसपछि तपाईले यदि फिंगर एक्सेस दिन चाहनुहुन्छ भने फिंगर एक्सेस दिनु होला र नेभर आस्क अगेन र भन्नेमा टच गर्न चाहनुहुन्छ भने अब यदि तपाईको फिंगरप्रिन्ट टच हुने खाले मोबाइल छ भने फिंगरप्रिन्ट दिनु होला, नत्र नेभर आस्क अगेन भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि तपाईको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। लगभग हाम्रो काम सकिसकेको छ। अब तपाईले केवाईसी भेरिफाई गर्नुपर्ने हुन्छ र यसलाई अपडेट गर्ने भन्ने अप्सनमा टच गर्नु होला र बिगिनिङ भन्ने अप्सनमा टच गर्नु होला, अलाउ भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्नेछ र तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तीनचोटी भेरिफाई गर्नुपर्ने हुन्छ। 3टा स्टेप हुनेछन् र 3 पटक चाहिँ तपाईले भेरिफाई गर्नुपर्ने हुन्छ। र तपाईको नाम आफै सिलेक्ट भइसकेको छ र तपाईको मिडल नेम छ भने सिलेक्ट गर्नु होला र डेट अफ बर्थ राख्नु होला। तपाईले सिलेक्ट गरेर बीसीमा राख्न सक्नुहुन्छ, बीएसमा राख्न सक्नुहुन्छ, एडीमा राख्न सक्नुहुन्छ। बीएसमा राख्नुहुन्छ भने बीएसमा राख्नु होला, एडीमा राख्न चाहनुहुन्छ भने एडीमा राख्नु होला। यसरी राख्नु होला र जेन्डर मेलमा सिलेक्ट गर्नु होला, मेलमा सिलेक्ट गर्नु होला र फादरको नाम लेख्नु होला। तपाईको फादरको नाम के हो त्यही लेख्नु होला र तपाईको ग्रान्डफादरको नाम लेख्नु होला। त्यसपछि तपाईको म्यारिटल स्टेटस के छ, सिंगल छ भने सिंगलमा सिलेक्ट गर्नु होला र अदर इन्फर्मेसन भनेर लेखेको छ, यसलाई चाहिँ टच गर्नु होला
र त्यसपछि चाहिँ तपाईले केही काम गर्नुहुन्छ र केही तपाईको फिल्ड केही छ भने त्यो लेख्नु होला, नत्र चाहिँ तपाईले केही गर्नुहुन्न भने ओदरमा टच गर्नु होला। त्यसपछि तपाईको प्यान नम्बर छ भने यहाँ प्यान नम्बर राख्न सक्नुहुन्छ, छैन भने नराख्नु होला र इमेल आइडी छ भने इमेल आइडी राख्नु होला। त्यसपछि सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यस्तो प्रकारको इन्टरफेस छ। तपाईको यदि कुनै मिस्टेक छ भने यहाँबाट ब्याक गएर फेरि सचाएर आउन सक्नुहुनेछ र प्रोसेस भन्ने अप्सनमा टच गर्नु होला। प्रोसेस गरिसकेपछि तपाईकोमा सेकेन्ड नम्बरको यस्तो प्रकारको इन्टरफेस खुल्नेछ सेकेन्ड नम्बर भेरिफाईको लागि र यहाँ देख्न सक्नुहुन्छ यो सिलेक्ट भन्ने अप्सनमा टच गर्नु होला र तपाईको प्रदेश कुन हो त्यसलाई चुज गर्नु होला। मेरो गण्डकी प्रदेश हो, मैले गण्डकी प्रदेश चुज गरेँ र डिस्ट्रिक्ट कुन हो भनेर चुज गर्नु होला। तपाईको डिस्ट्रिक्ट कुन हो, मेरो पर्वत हो, मैले पर्वत सिलेक्ट गरेँ। तपाईको गाउँपालिका म्युनिसिपालिटी भनेको छ, त्यसमा चाहिँ तपाईको गाउँपालिका चुज गर्नु होला। मोदी रुरल हो, त्यसपछि टोल चुज गर्नु होला र त्यसपछि वडा चुज गर्नु होला। त्यसपछि चाहिँ अब तलपट्टि यदि अहिले तपाईँ जहाँ बस्नुहुन्छ पर्मानेन्ट एड्रेस भने छ, तपाईको एड्रेस यदि यहीँ सेममै बस्नुहुन्छ भने सेम एज कन्टिन्यू भन्ने अप्सनमा टच गर्नु होला। यदि सेममा बस्नु हुँदैन भने यहाँ तलपट्टिको कुराहरू गर्नु होला। मेरो चाहिँ सेम छ, मैले त्यही सेम एज कन्टिन्यू भन्ने अप्सनमा टच गरेँ। अल्टरनेट कन्ट्याक्ट डिटेल भनेको छ, यदि तपाईले त्यो राख्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ कुनै राख्न सक्नुहुन्छ, नत्र चाहिँ सेभ एन्ड कन्टिन्यू भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको यदि कुनै मिस्टेक छ भने तपाईले यहाँबाट सच्याउन सक्नुहुन्छ, यदि छैन भने प्रोसेस भन्ने अप्सनमा टच गर्नु होला। त्यसपछि तपाईकोमा यस्तो प्रकारको इन्टरफेस खुल्नेछ। अपलोड योर फोटो भनेर लेखेको छ, यो अपलोड योर फोटो भन्ने अप्सनमा टच गर्नु होला र यहाँ चुज योर फोटो भन्ने रहेको छ। एउटा फोटो चाहिँ तपाईले आफ्नो फोटो चुज गर्नु होला र डकुमेन्ट चाहिँ चुज गर्नु होला। डकुमेन्टमा चाहिँ तपाईको र यहाँ सिटिजनशिप, पासपोर्ट, ड्राइभिङ लाइसेन्स, भोटिङ कार्ड भनेर लेखेको छ र तपाईसँग जे छ त्यही राख्न सक्नुहुन्छ। म सिटिजनशिप राखेँ र सिटिजनशिप नम्बर राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको नम्बर के छ सिटिजनशिपको त्यो नम्बर राख्नु होला। तपाईले नम्बर राख्नु होला पहिला। र सिटिजनशिप नम्बर राखिसकेपछि इस्यु भएको डेट राख्नु होला। तपाईको बिएसमा छ भने बिएसमा, एडीमा राख्न चाहनुहुन्छ भने एडीमा राख्नु होला। बिएसमा छ, मैले बिएसमा राखेँ। तपाईले एडीमा राख्न पनि सक्नुहुन्छ, बिएसमा राख्न पनि सक्नुहुन्छ। तपाईको इस्यु भएको कहिले बनाउनु भएको त्यो डेट चाहिँ नागरिकताको पछाडि लेखेको हुन्छ, त्यो राख्नु होला र टाइम सबै कुरा राख्नु होला र इस्यु भएको एड्रेस भनेर लेखेको छ, त्यहाँ चाहिँ तपाईको जिल्ला हुन्छ। त्यो जिल्ला चाहिँ तपाईको जुन जिल्लाबाट इस्यु गरेको, जुन जिल्लाबाट बनाइएको त्यो जिल्ला राख्नु होला र त्यसपछि चाहिँ सिटिजनशिप फोटो फ्रन्ट साइड भनेको छ, यहाँ टच गर्नु होला र एउटा फोटो खिच्नु होला र त्यसलाई चाहिँ फ्रन्ट साइडको अपलोड गर्नु होला। जस्तो कि फ्रन्ट साइड रिसेन्टली भनेको छ, अघिल्लो साइड भनेको छ, फ्रन्ट साइडको अपलोड गर्नु होला र यो सिटिजनशिप फोटो ब्याक साइड भनेको छ, ब्याक साइडको फोटो चाहिँ तपाईले पहिला खिच्नु होला र त्यसलाई चाहिँ अपलोड गर्नु होला र त्यसपछि चाहिँ प्रोसेस भन्ने अप्सनमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको यो सम्पूर्ण डिटेलहरु भइसकेको छ। सबमिट फर भेरिफिकेसन भनेर लेखेको छ, यसमा चाहिँ टच गर्नु होला र त्यसपछि चाहिँ यहाँ चाहिँ यो राइट लगाउनु होला र सबमिट केवाइसी भन्ने अप्सनमा टच गर्नु होला र प्रोसेस गर्नु होला। यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस हुनेछ। डकुमेन्ट सबमिट यो केवाइसी सबमिट इज सक्सेसफुल यसरी लेखेको छ, तपाईले यहाँ पढ्न पनि सक्नुहुन्छ। त्यसपछि डन गर्नु होला र त्यसपछि तपाई ब्याक जानु होला र तपाईको अब प्रोफाइलमा जानुभयो भने सम्पूर्ण कुराहरु देखाउने छ। तपाई प्रोफाइलमा जानु होला र प्रोफाइलमा जानु होला। यहाँ चाहिँ प्रोफाइलमा गइसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस हुनेछ र त्यसपछि चाहिँ यहाँ चाहिँ तपाईको भेरिफाई भएपछि तपाईको 48 आवर पछाडि चाहिँ यहाँ चाहिँ भेरिफाई भनेर आउनेछ। त्यसपछि चाहिँ तपाईको भेरिफाई भएको हुनेछ।
र तपाईको 48 आवर्ससम्ममा यो भेरिफाई हुनेछ र तपाईले चाहिँ यहाँ देख्न सक्नुहुन्छ केवाईसी इन्फर्मेसन भनेर लेखेको छ र यहाँ चाहिँ अपडेट भन्ने अप्सनमा टच गर्नुभयो भने चाहिँ तपाईको यहाँ तपाईले भरेका डकुमेन्टहरु देखाएको छ। यदि तपाईले क्यान्सल गरेर फेरि भर्न पनि सक्नुहुनेछ, नभए चाहिँ यो पेन्डिङ भनेर देखाएको छ, यसरी पेन्डिङ भनेर देखाउने छ। 48 आवरमा चाहिँ तपाईको यो भेरिफाई हुनेछ। र देख्न सक्नुहुन्छ तपाईको फोटोहरु यसरी अपडेट भएको छ र लोकेसनहरु पनि सम्पूर्ण कुराहरु यसरी अपडेट भएको छ र 48 आवरमा चाहिँ तपाईको यो भेरिफाई हुनेछ। तपाईलाई आजको यस भिडियो कस्तो लाग्यो? सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नु होला। आगामी दिनमा हामी यस्तै भिडियोको साथ उपस्थित हुनेछौं। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। नमस्ते। तपाईको दिन शुभ रहोस्। जय नेपाल।